हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 को ग्रुप थ्योरीको पार्ट 3 मा छौँ र पार्ट 3 मा पनि हामी केही प्रब्लम्सहरू गर्न गइरहेछौँ। वान बाई वान हामीले अलिकति स्टेप बढाउँदै ग्रुप थ्योरीको थ्योरीहरू जुन हामीले पढाएको थियौँ त्यो थ्योरी अनुसार हामीले काम गरिरहेछौँ है। सो लेट्स स्टार्ट। पहिलो के छ भने स्टेट वेदर द फलोइङ स्टेटमेन्ट्स आर ट्रू अर फल्स। इफ फल्स गिभ एट लिस्ट वान रिजन भनेर भनेको छ। ठिक छ। सो ट्रू अर फल्स लेख्नु पर्ने हुन्छ। ट्रू अर फल्स लेखिसकेपछि हामीले एउटा केही रिजन दिनुपर्ने हुन्छ। सायद फल्स भयो भने केही रिजन दिन्छौँ। सो हामी हेरौँ के हुँदो रहेछ क्वेसनमा। सो द अर्डर अफ द ग्रुप जी अनि यहाँनिर यसको अपरेसन दिएको छ विथ -1 1 अनि इमेजिनरी युनिट आई माइनस आई वेयर आई स्ट्यान्ड्स फर इमेजिनरी युनिट एन्ड एस्टरिक्स स्ट्यान्ड्स फर मल्टिप्लिकेसन इज इन्फाइनाइट भनेर भनेको छ। यसले के भन्यो त अर्डर चाहिँ इन्फाइनाइट छ भनेर भनेको छ। अब अर्डर भनेको के हो? कुनै पनि ग्रुपको अर्डर भन्दाखेरि हामीले के पाउँछौँ त? एकचोटि तपाईँले पज गर्नु होला, भिडियो पज गरेर मलाई चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। हाम्रो कुनै पनि ग्रुपको इलिमेन्टको मैले अर्डरको जब कुरा गर्छु त्यो अर्डरले मलाई के दिन्छ त भन्ने कुरा हो है। किनभने अर्डर पनि इम्पोर्टेन्ट छ। कुनै ग्रुपको अर्डरले चाहिँ हामीले अब धेरै कुराहरू बताउन सक्छ है। सो एकचोटि पज गर्नु होला। सो अर्डर भनेको के रहेछ त? अर्डर भनेको चाहिँ मेरो ग्रुपमा कति इलिमेन्ट्स छ भन्ने जस्तो कुरा हो। ठिक छ। कति इलिमेन्ट्स छ भन्ने कुराले चाहिँ मलाई अर्डर दिन्छ। सो मलाई यो क्वेसनले के सोध्यो भने मेरो ग्रुपमा जम्मा 4वटा इलिमेन्ट छ र यसले के भनिरहेको छ, यदि मैले मल्टिप्लिकेसन अपरेसन काम गरेँ भने यसको अर्डर चाहिँ इन्फिनिट हुन्छ भनेर भनेको छ। सो यहाँनिर रिजन के हुन्छ, जतिवटा इलिमेन्ट्स हुन्छ याद गर्नु होला, जतिवटा इलिमेन्ट्स हुन्छ त्यति चाहिँ त्यो ग्रुपको अर्डर हुन्छ। सो यो ग्रुपमा 4वटा इलिमेन्ट छ भने चाहिँ यसको अर्डर 4 हुन्छ। सो यो कुरा त फल्स भयो, इन्फिनिट हुन्छ भन्ने। सो हामीले रिजन कसरी लेख्ने? द ग्रुप G is equals to -1 1 I minus I consist of 4 elements. ठिक छ। यसमा 4वटा इलिमेन्ट्स हुन्छ। सो अर्डर अफ G asterisk is 4 हैन। अर्डर कति हुँदो रहेछ? 4 हुन्छ। सो द स्टेटमेन्ट इज फल्स भनेर लेख्नु पर्ने हुन्छ। सो द गिवन, मैले यतापट्टि लेखेँ है। सो द गिवन स्टेटमेन्ट इज फल्स। स्टेटमेन्टले के भन्यो? इन्फिनिट हुन्छ अर्डर। तर हाम्रो अर्डर त 4 मात्रै हुँदो रहेछ है। अब यहाँनिर एउटा ग्रुप दिएको छ जसमा दुईटा इलिमेन्ट्सहरू छ 1 र -1 र डट अपरेसन दिएको छ अफ युजुअल मल्टिप्लिकेसन इज अफ अर्डर 2। सो यहाँनिर अब दुईटा इलिमेन्ट्स छ भनेपछि त्यो ग्रुपको अर्डर 2 भयो र स्टेटमेन्टले पनि के भनिरहेछ, यो ग्रुप अन्डर मल्टिप्लिकेसन यसको अर्डर 2 छ। ठिक छ। सो हामीले के लेख्न सक्छौँ? द ग्रुप अनि यहाँनिर 1 -1 ब्रैकेट क्लोज डट अथवा मल्टिप्लिकेसन हैज एक्ज्याक्टली 2 इलिमेन्ट्स। यसमा एक्ज्याक्टली दुईटा इलिमेन्ट्स छन् एन्ड सो इट इज अफ अर्डर 2 भनेर लेख्न सकिन्छ। सो द एबोभ स्टेटमेन्ट इज ट्रू। ठिक छ। सो द एबोभ स्टेटमेन्ट इज ट्रू भनेर भन्न सकिन्छ। ठिक छ। यो स्टेटमेन्ट ट्रू भयो है। अब त मजाले गरिहाल्नुहुन्छ नि। सो अब अर्को ट्रू अर फल्स स्टेटमेन्ट, द सेट यति दिएको छ -2 -1 0 1 2 इज अ ग्रुप अन्डर मल्टिप्लिकेसन। अब यसको लागि तपाईहरुले ग्रुपको प्रपर्टिज थाहा पाउनु पर्ने हुन्छ। के हुन्छ ग्रुपको प्रपर्टिज भन्दा? क्लोजर हुन्छ, एसोसिएटिभ हुन्छ, यसमा आइडेन्टिटी इलिमेन्ट हुन्छ र इन्भर्स इलिमेन्ट हुन्छ। सो सुरुमा क्लोजर प्रपर्टी फुलफिल गर्छ कि गर्दैन भन्ने कुरा हेर्नु पर्यो। सो यहाँनिर -2 -1 0 1 2 चाहिँ ग्रुप अन्डर मल्टिप्लिकेसन भनेर दिएको छ। मैले -2 र 2 मल्टिप्लाई गरेँ भने -4 आउँछ, अथवा -2 अनि -2 मल्टिप्लाई गरेँ भने 4 आउँछ, अथवा 2 र 2 मल्टिप्लाई गरेँ भने 4 आउँछ। तर 4 भन्ने इलिमेन्ट त यहाँ पर्दैन हैन। 4 -4 भन्ने इलिमेन्ट त यहाँ परिरहेको छैन। सो यो एउटा ग्रुप हुन सकेन। सो हामीले के लेख्नु पर्यो?
इन द सेट G is equals to -2, -1, 0, 1, 2 we have हामीले के लेख्न सकिन्छ we have 2 into -2 is equals to -4 हुन्छ यो चाहिँ does not belongs to G हुन्छ ठीक छ G मा बिलोङ हुँदैन so the closure property is not satisfied so the closure property is not satisfied ठीक छ closure property satisfied भएन so G is not a group under के भयो त multiplication ठीक छ multiplication मा चाहिँ यो एउटा ग्रुप हुन सकेन ठीक छ यसरी हामीले यो कुरालाई भन्न सक्यौं यो एउटा multiplication मा ग्रुप हुन सकेन त्यसैगरी अर्को के छ भने त सेट 2 4 6 8 10 is a group under addition भनेर सोधेको छ सो यहाँ पनि हेर्नु त मैले 6 र 8 एड गरे भने 14 आउँछ अथवा 2 र 10 एड गरे 12 आउँछ सो यो पनि क्लोजर प्रोपर्टीहरुले सेटिस्फाई नगर्ने रहेछ सो इन द सेट एउटा मात्र एक्जाम्पलले ग्रुप तस नस हुन्छ धेरै एक्जाम्पल दिइराख्नु पर्दैन एउटा एक्जाम्पल चाहिँ ग्रुपलाई अनसेटिस्फाई गर्छ नि त्यो ग्रुप हुन पाउँदैन सो वी हैव के लेख्न सकिन्छ 8, 10 belongs to G हैन G मा बिलोङ गरिरहेछ ठीक छ but 8 plus 10 is equals to 18 which does not belongs to G so यसले के गर्यो त so G is not a group के त under addition बुझ्नु भयो त एडिसन गर्दा फेरि के भयो त यसमा भएको जुन एडिसनको लागि एलिमेन्ट्सहरु हामीले युज गरिरहेछौं नि त G मा पर्छ तर तिनीहरु दुईटालाई एड गर्दा त G मा परेन सो यहाँ नेरी क्लोजर प्रपर्टी सेटिस्फाई भएन त्यो भएर एडिसनमा यो एउटा ग्रुप हुन सकेन ठीक छ यसरी हामीले यो कुरालाई भन्न सकिन्छ नेक्स्ट क्वेशन तिर जाउँ सो दैट द सेट S is equals to -101 does not form a group with respect to एडिसन अपरेसन भनेको छ ठीक छ एडिसन अपरेसन भनेको छ ग्रुप फर्म गर्दैनहरु सो यहाँ नेरी पनि हाम्रो क्लोजर एसोसिएटिभ अनि अर्को भनेको आइडेन्टिटी र इन्भर्स सो क्लोजर के कुरामा हामीले गर्न सक्छौं ठीक छ सो यहाँ नेरी हामी हेरौं एक्जाम्पल हेर्दै जाउँ सिन्स इन यस के छ त 1 + 0 = 1 बिलोंग्स टु यस हामीले एडिसन अपरेसन गर्नु भनेको छ त्यसैगरी -1 + 0 = -1 बिलोंग्स टु यस -1 + 1 = 0 बिलोंग्स टु यस अब अर्को अपरेसन हामीले गर्न सक्ने बट -1 + -1 = -2 हुन्छ यो डज नट बिलोंग्स टु यस हुन्छ त्यसैगरी 1 + 1 = 2 हुन्छ यो पनि डज नट बिलोंग्स टु यस हुन्छ सो क्लोजर प्रपर्टी त सेटिस्फाई भएन यहाँ नेरी सो क्लोजर प्रपर्टी इज नट सेटिस्फाइड यहाँ नेरी हाम्रो क्लोजर प्रपर्टी चाहिँ सेटिस्फाइड भएन सो G इज नट ए ग्रुप G एउटा ग्रुप भएन अन्डर एडिसन एडिसनमा चाहिँ के भएन त यो एउटा ग्रुप हुन सकेन ठीक छ यो एउटा ग्रुप भएन अब नेक्स्ट क्वेशन तिर जाउँ प्रूभ दैट द सेट अफ नेचुरल नम्बर डज नट फर्म ए ग्रुप अन्डर द एडिसन अपरेसन ठीक छ प्रूभ दैट द सेट अफ नेचुरल नम्बर्स डज नट फर्म अ ग्रुप अन्डर एडिसन सो यसमा सोलुसनमा हामीले लेट n = के लेख्न सक्छौं नेचुरल नम्बर हुन्छ 1 2 3 4 5 यसरी जाने भयो यो हाम्रो भयो हैन देन सेट n प्लस हामीले एउटा इज एन अल्जेब्रिक स्ट्रक्चर भनेर मान्यौं ठीक छ यो एउटा के रहेछ अल्जेब्रिक स्ट्रक्चर रहेछ अल्जेब्रिक स्ट्रक्चर भयो अब ग्रुप फर्म गर्नको लागि क्लोजर हुनु पर्यो एसोसिएटिभ हुनु पर्यो आइडेन्टिटी हुनु पर्यो र इन्भर्स हुनु पर्यो एडिसनको अपरेसन हामीले डिफाइन गरिरहेछौं भने यसको एडिटिभ आइडेन्टिटी र एडिटिभ इन्भर्स हुनुपर्छ अब यहाँ नेरी कुन चाहिँ एलिमेन्टसँग हामीले जोड्दाखेरि ठीक छ कुन चाहिँ एलिमेन्टसँग जोड्दाखेरि यसले आइडेन्टिटी दिन्छ होला त कुनै एलिमेन्टसँग जोड्दाखेरि यसले आइडेन्टिटी दिदैन हैन कुनै एलिमेन्ट यस्तो छैन कि यहाँ नेरी जोसँग हामीले जोड्दा हामीले त्यही एलिमेन्ट पाऊँ 3 लाई 1 सँग जोडियो भने 4 आउँछ 2 लाई 1 सँग जोडियो भने 3 आउँछ
सो यहाँनिर हामीसँग आइडेन्टिटी इलिमेन्ट दिने केही पनि छैन। आइडेन्टिटी इलिमेन्ट दिँदैन भने यहाँनिर इन्भर्स इलिमेन्ट पनि केहीको हुन सक्दैन, किनभने आइडेन्टिटी इलिमेन्टै छैन भने इन्भर्स इलिमेन्ट कसरी भेट्न सकिन्छ? आइडेन्टिटीमा डिपेन्ड भएर त इन्भर्स इलिमेन्ट आउने हो, तर यहाँनिर आइडेन्टिटी इलिमेन्टै छैन भने इन्भर्स आउन सक्दैन। सो यहाँनिर हामीले के लेख्न सक्छौँ भने n प्लस डज नट फर्म ए ग्रुप, ठिक छ। नेचुरल नम्बर्स भनेपछि ल ठिक छ 0 नै मानिदिउँ न त, ल 0 पनि छ अरे, ठिक छ। सो 0 छ भने आइडेन्टिटी त भयो अरे, ल अझै पनि यो पनि गर्न सक्यो हैन। नेचुरल नम्बर्स भनेपछि सायद मैले 0 नलिनु पर्ने हो हैन। सो ल मैले 0 पनि लिदिएँ अरे। सो यहाँनिर आइडेन्टिटी इलिमेन्ट त आयो, तर इन्भर्स कसरी भेट्ने? 2 मा के जोड्दा चाहिँ 0 आउँछ त? नेगेटिभ इलिमेन्ट चाहिने हुन्छ नि त हामीलाई, तर नेगेटिभ इलिमेन्ट त यहाँ छैन। सो अझै कङ्क्रिट रूपमा लेख्ने हो भने डज नट फ्रम अ ग्रुप सिन्स के हो त n प्लस डजन्ट ह्याभ एडिटिभ इन्भर्स, ठिक छ। यसमा एडिटिभ इन्भर्स छैन। एडिटिभ इन्भर्स भनेको 3 मा 3 को एडिटिभ इन्भर्स जोड्दा 0 आउनु पर्ने हो, तर त्यस्तो कुनै पनि इलिमेन्ट छैन। सो n प्लस इज नट ए ग्रुप भनेर लेख्न सकिन्छ, किनभने यसमा कुनै पनि एडिटिभ इन्भर्स छैन, जसको कारण चाहिँ हामीले यो काम गर्न सकौँ। सो त्यही भएर यसमा एडिटिभ इन्भर्स नभएको कारण यो एउटा ग्रुप हुन सकेन, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के भनिरहेछ भने सो द्याट द सेट t-1,1 फर्म्स अ ग्रुप अन्डर मल्टिप्लिकेसन अपरेसन, ठिक छ। मल्टिप्लिकेसन अपरेसनमा ग्रुप फर्म गर्छ। सो यसको सोलुसनमा मैले चाहिँ सुरुमा केलिज टेबल फर्म गर्छु। सो केलिज टेबल, ठिक छ। केलिज टेबल फर टी अनि मल्टिप्लिकेसनको अपरेसन लेखेँ इज के लेख्न सकिन्छ यहाँ अब हेर्नु, यो मल्टिप्लाई -1 1 यहाँनिर -1 1 यहाँनिर 1 आयो, -1 आयो, यहाँनिर 1 आयो, सरी -1 आयो र यहाँनिर 1 आयो। अब यहाँबाट के देख्न सकिन्छ? टी इज क्लोज्ड भनेर लेख्न सकिन्छ, ठिक छ। टी इज क्लोज्ड सिन्स फर a, b बिलोङ्गिङ टु टी a डट b बिलोङ्स टु टी, ठिक छ। क्लोज अपरेसनको लागि केलिज टेबल बनाउनु जस्तो राम्रो कुरा केही पनि हुँदैन, किनभने केलिज टेबल बनाइसकेपछि तपाईँले सजिलै हेर्न सक्नुहुन्छ, ठिक छ। माथि हामीले जहाँ जहाँ क्लोजर प्रपर्टी फुलफिल गरेन भन्थ्यौँ त्यहाँनिर हामीले सानो सानो केलिज टेबलहरू बनाएर हेऱ्यौँ भने के देख्छौँ? यिनीहरूले साँच्चै नै के गर्ने रहेछन् त भ्यालु देखाउन नसक्ने रहेछन्, अथवा त्यो जुन हाम्रो एउटा सेट सपोज गरेको छ त्यो सेटभन्दा बाहिरको इलिमेन्ट्सहरू आउने रहेछन्। सो यसरी हामीले लेख्न सक्यौँ टी इज क्लोज्ड सिन्स फर a, b बिलोङ्स टु टी a डट b पर। त्यसै गरी सेकेन्डमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि 1 इज मल्टिप्लिकेटिभ, हामीले मल्टिप्लिकेसनमा गरेका छौँ। सो मल्टिप्लिकेटिभ आइडेन्टिटी अफ टी, ठिक छ। मल्टिप्लिकेटिभ आइडेन्टिटी भयो किनभने -1 ले 1 सँग मल्टिप्लाई गर्दा -1 नै आइपुग्यो, अनि 1 ले 1 सँग मल्टिप्लाई गर्दा 1 आइपुग्यो। सो यसको मतलब यस्तो यहाँनिर एउटा इलिमेन्ट रहेछ जसले चाहिँ अरू इलिमेन्टले त्योसँग मल्टिप्लाई गर्ने भने अरू इलिमेन्ट आउँछ, ठिक छ। बुझ्नुभयो कुरा? मल्टिप्लिकेटिभ आइडेन्टिटी पनि भयो। त्यसै गरी थर्डमा अब इन्भर्स भेट्नु पर्ने छ हैन। सो हियर हामीले के देख्छौँ त -1 इन्टु -1 गऱ्यौँ भने 1 आउँछ, त्यसै गरी 1 इन्टु 1 गऱ्यौँ भने 1 आउँछ। सो -1 लाई -1 सँग मल्टिप्लाई गरियो भने आइडेन्टिटी इलिमेन्ट दिने रहेछ, 1 लाई 1 सँग मल्टिप्लाई गर्यो भने आइडेन्टिटी इलिमेन्ट दिने रहेछ। सो यहाँबाट के गर्न सकिन्छ? सो इच इलिमेन्ट इज इन्भर्स अफ इट्सेल्फ भन्न सक्यो हैन। सबै इलिमेन्ट आफ्नो इन्भर्स रहेछ। सो यहाँनिर आइडेन्टिटी पनि भेटियो, इन्भर्स पनि भेटियो र क्लोजर प्रपर्टी पनि सेटिस्फाई भयो। अब लास्ट प्रपर्टी भनेको एसोसिएटिभ, इट इज एसोसिएटिभ पनि छ, इट्स एसोसिएटिभ। सो कसरी देखाउन सक्यो? सिन्स हामीले के गर्यौँ 1 इन्टु 1 इन्टु -1 गऱ्यौँ भने 1 इन्टु -1 इज इक्वल्स टु -1 आउँछ। त्यसै गरी -1 इन्टु सरी अलिकति उल्टो भएछ है, यहाँनिर 1 इन्टु -1 गऱ्यौँ भने यहाँ कति आउँछ? 1 इन्टु -1 भनेको -1, यो पनि -1 आउँछ। सो
चारवटै कुरा क्लोजर प्रपर्टी पनि सेटिस्फाई भयो, आइडेन्टिटी पनि आयो, इन्भर्स पनि आयो र एसोसिएटिभ पनि छ। सो सबै कुरा सेटिस्फाई भयो भनेपछि सो टी फर्म्स ए ग्रुप भन्न सकिन्छ। अब ठिक छ, हामीसँग यति हक छ कि टी चाहिँ एउटा ग्रुप फर्म गर्छ भनेर चाहिँ हामीले यहाँबाट भन्न सकिन्छ। ठिक छ, गाह्रो केही पनि छैन, ठिक सजिलो छ सबै कुराहरू। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के भन्छ, लेट जी इज इक्वल्स टु 1 -1 i minus i and the operation b of multiplication। सो एउटा अल्जेब्रिक स्ट्रक्चर बनाउनु पर्यो हाम्रो सेट जी बाट र मल्टिप्लिकेसन बाट। सो यहाँनिर के देखा भने चाहिँ जी इज क्लोज्ड अन्डर मल्टिप्लिकेसन। सो यसको लागि केलिज टेबल युज गर्नुपर्ने हुन्छ। सो यहाँनिर मल्टिप्लिकेसनको अपरेसन यतापट्टि 1 अनि त्यसपछि -1 हैन, त्यसपछि सरी माइनस आई लेखेछु, फरक त पर्दैन, त्यही पनि अर्डर अनुसार लेखौँ। यतापट्टि -1 यतापट्टि आई, यहाँनिर -i। त्यसै गरी यहाँनिर के छ 1 -1, त्यसै गरी यहाँनिर i र यहाँनिर -i छ। अब मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1 × 1 1, 1 × -1 -1, 1 × i भनेको i, 1 × -i भनेको -i, -1 × 1 भनेको -1, -1 × -1 भनेको 1, -1 × i भनेको -i, -1 × -i भनेको सरी i मात्रै हुन्छ। ठिक छ, यतापट्टि i × 1 भनेको i भयो, i × -1 भनेको -i भयो, i × i भनेको i² भनेको -1 हुन्छ। त्यसै गरी i × i -1 भयो, -1 × 1 -1 भनेको यो के हुन्छ 1 हुन जान्छ। ठिक छ, -i × 1 भनेको -i भयो, -i × -1 भनेको i नै हुन्छ, यति i नै हुन्छ। त्यसै गरी -i × i भनेको 1 हुन जान्छ र -i × -i भनेको -1 हुन जान्छ। अब यहाँनिर हामीले मल्टिप्लाई गर्यौँ र यहाँनिर विभिन्न मल्टिप्लिकेसनको यहाँ भ्यालुहरू लेख्यौँ। अब यहाँ हेर्नु त, जुन मल्टिप्लिकेसन गरेको पोर्सन छ हाम्रो, जुन यो चाहिँ हाम्रो मल्टिप्लिकेसन गरेको पोर्सन हामीले यसरी देखायौँ भने, सो यो पोर्सन मैले देखाएँ। ठिक छ, यो पोर्सन जुन हाम्रो छ, यो पोर्सनबाट के देख्न सकिन्छ, यहाँको जे इलिमेन्ट्सहरू मैले भेटेँ त्यो त हाम्रो जुन ओरिजिनल इलिमेन्ट्स युज गरेका छौँ हामीले, जुन हाम्रो सेट जीमा पर्ने इलिमेन्ट्सहरू छन् त्योभन्दा बाहिर त कतै गएको छैन हैन। सेट जीमा पर्ने इलिमेन्ट्स भन्दा त यो कतै बाहिर गएको छैन नि, सेट जीमै पर्ने इलिमेन्ट्सहरू त दिइरहेछ नि यसले। सो सबै सेट जीमै पर्ने इलिमेन्ट्सहरू आइरहेको छ। ठिक छ, सबै सेट जीमै पर्ने इलिमेन्ट्सहरू आइरहेछ भनेपछि यहाँबाट के बुझ्न सकिन्छ त, यो एउटा क्लोज्ड हुने रहेछ, मल्टिप्लिकेसनमा क्लोज्ड हुने रहेछ भन्ने कुरा भन्न सकिन्छ। सो यहाँनिर हामीले के लेख्न सकिन्छ भने, यतै साइडमा लेखेँ 1 × 1 = 1 हुन्छ, बिलोङ्स टु जी। त्यसै गरी 1 × -1 = -1 पनि बिलोङ्स टु जी, 1 × i = i बिलोङ्स टु जी, -i × -i = -1 यो पनि बिलोङ्स टु जी नै हुन्छ, i × i = -1 यो पनि बिलोङ्स टु जी नै हुन्छ। सो एक्सेट्रा। अब कति धेरै इलिमेन्ट्स छ, सबै इलिमेन्ट्स लेखेर सकिएन। दज फर a, b बिलोङ्स टु जी के हुने रहेछ, a.b पनि बिलोङ्स टु जी नै हुने रहेछ। ठिक छ, यो केलिज टेबलबाट यो कुरा सेटिस्फाई भयो। सो a, b बिलोङ्स टु जी हुन्छ भने a.b पनि बिलोङ्स टु जी हुने रहेछ। सो जी इज क्लोज्ड भनेर भन्न सकिन्छ। ठिक छ, जी चाहिँ क्लोज्ड हुन्छ अथवा सबै इलिमेन्ट्सहरू हामीले त्यहीँनिरकै इलिमेन्ट्सहरू पर्ने गर्छ भनेर भन्न सक्यौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। सो द्याट द अपरेसन इज एसोसिएटिभ। अब माथिको अपरेसन जुन छ हाम्रो, यो चाहिँ एसोसिएटिभ छ भनेर पनि देखाउनु पर्ने हुन्छ। सो यहाँनिर एसोसिएटिभ देखाउनको लागि सिन्स कुनै तीनटा इलिमेन्ट्सहरू लियौँ। सो मैले लिए 1 लिए, i लिए र -i लिए। सिन्स 1 डटले मल्टिप्लिकेसन जनाउँछ, डट i डट -i। ठिक छ, यो इलिमेन्ट्सहरू छ हैन। अब यहाँनिर i × -i भनेको के आउँछ, यो भनेको i × i भनेको i² भनेको -1 यो 1 हुन्छ। सो 1 × 1 भनेको 1 आयो हैन। त्यसै गरी अब 1 डट i
अनि यहाँनेरि डट माइनस आई छ। वाट डट आई भनेको के हुन्छ आई हुन्छ आई डट माइनस आई यो भनेको माइनस आई को स्क्वायर भनेको -1 इजिकल्स टु 1 नै आयो। सो यहाँबाट के देखिन्छ त भन्दा सो फर a, b, c बिलोङ्स टु g के हुने रहेछ a डट b डट c इजिकल्स टु यसरी a डट b ब्रैकेट c हुने रहेछ। सो डट अपरेसन अथवा मल्टिप्लिकेसन इज एसोसिएटिभ ठीक छ एसोसिएटिभ इन g भनेर लेख्न सक्यौं ठीक छ यसरी हामीले लेख्न सक्यौं। अब अर्को क्वेशन छ सो दैट द आइडेन्टिटी एलिमेन्ट एन्ड इन्भर्स एक्जिस्ट भनेर भनिरहेछ। आइडेन्टिटी एलिमेन्ट र इन्भर्स एक्जिस्ट भनेर भनिरहेछ। सो हामीले यहाँनेर आइडेन्टिटी झिक्नु पर्यो अथवा मल्टिप्लिकेटिभ आइडेन्टिटी झिक्नु पर्यो। सो म टेबलतिरै फर्किए हेर्नु त आइडेन्टिटी एलिमेन्ट भनेको यस्तो एलिमेन्ट हो जसले चाहिँ जुन मल्टिप्लाई भइरहेछ त्यही एलिमेन्ट जस्तै यहाँ हेर्नु -1 इन्टु 1 गर्दाखेरि -1 नै आइपुग्यो। सो हाम्रो ओरिजिनल एलिमेन्ट -1 आइपुग्यो। आई इन्टु 1 गर्दाखेरि आई नै आइरहेछ माइनस आई इन्टु 1 गर्दाखेरि पनि माइनस आई नै आइरहेछ ठीक छ। यसको मतलब 1 चाहिँ के हुने रहेछ त हाम्रो आइडेन्टिटी एलिमेन्ट हुने रहेछ किनभने कुनै पनि एलिमेन्ट 1 सँग मल्टिप्लाई गर्दा हाम्रो कुनै पनि एलिमेन्ट आयो ठीक छ। मैले भन्न खोजेको जस्तै कुनै पनि एलिमेन्ट हैन कुनै पनि एलिमेन्ट चाहिँ 1 सँग मल्टिप्लाई गर्दा हाम्रो के आयो त कुनै पनि एलिमेन्ट नै आयो हैन लास्टली कुनै पनि एलिमेन्ट नै आयो। सो यसले के दिन्छ त हाम्रो आइडेन्टिटी छ भनेर दिन्छ ठीक छ। 1 हाम्रो आइडेन्टिटी एलिमेन्ट हुने रहेछ। त्यसैगरी इन्भर्स एलिमेन्ट मल्टिप्लिकेटिभ इन्भर्स के हुनु पर्यो भन्दा सपोज कुनै दुईटा एलिमेन्ट ए र बी मल्टिप्लाई गर्दाखेरि यहाँनेरि 1 आउनु पर्यो। भर्खरै हामीले आइडेन्टिटी एलिमेन्ट भनेको 1 भन्यौ नि। सो दुईटा एलिमेन्ट मल्टिप्लाई गर्दा 1 आउनु पर्यो। सो सबै एलिमेन्टको के हुनुपर्छ यहाँ इन्भर्स हुनुपर्छ ठीक छ। सो हेर्नु त 1 ले 1 सँग मल्टिप्लाई गर्दा 1 आउँछ। सो 1 को इन्भर्स 1 नै हुने रहेछ। -1 ले -1 सँग मल्टिप्लाई गर्दा 1 दिने रहेछ। सो -1 को मल्टिप्लिकेटिभ इन्भर्स भनेको -1 रहेछ। आई ले -i सँग मल्टिप्लाई गर्दा 1 दिने रहेछ ठीक छ। आई ले -i सँग मल्टिप्लाई गर्दा 1 दिने रहेछ भनेपछि आई को मल्टिप्लिकेटिभ इन्भर्स भनेको -i रहेछ। त्यसैगरी -i ले i सँग मल्टिप्लाई गर्दा 1 दिने रहेछ। सो यसको मतलब के भयो त -i को मल्टिप्लिकेटिभ इन्भर्स i हुने रहेछ। यो टेबल चाहिँ कपी गरेर राख्नु होला है। सो यहाँनेरि के लेख्न सकिन्छ सुरुमा इन्भर्स आइडेन्टिटी एलिमेन्टको लागि फ्रम द टेबल वी सी दैट ठीक छ। फ्रम द टेबल वी सी दैट हामीले के लेख्न सक्छौं भने 1.1 इजिकल्स टु 1 हुन्छ। त्यसैगरी -1.1 इजिकल्स टु 1 इजिकल्स टु 1.-1 हुने रहेछ। त्यसैगरी i.1 इजिकल्स टु i इजिकल्स टु 1.i हुने रहेछ। त्यसैगरी -i.1 इजिकल्स टु -i इजिकल्स टु सरी यहाँनेरि -1 हुन्छ है यहाँ i भयो यतापट्टि 1.-i हुने रहेछ। सो यहाँबाट के देखियो भने सो 1 इज आइडेन्टिटी एलिमेन्ट 1 चाहिँ के भयो हाम्रो आइडेन्टिटी एलिमेन्ट अफ जी भयो ठीक छ। 1 चाहिँ आइडेन्टिटी एलिमेन्ट अफ जी हुन गयो। अब इन्भर्स अगेन हामीले के लेख्न सक्छौं भने 1.1 इजिकल्स टु 1 हुन्छ हैन। त्यसैगरी -1.-1 भनेको 1 हुन्छ। i.-i भनेको 1 हुन्छ र -i.i भनेको के हुने रहेछ 1 हुने रहेछ। सो हाम्रो चारवटा एलिमेन्ट्स थियो र चारवटा एलिमेन्ट्सको के रहेछ त यहाँ इन्भर्स रहेछ ठीक छ। चारवटा एलिमेन्टको इन्भर्स रहेछ। सो हामीले यहाँबाट के भन्न सक्यौं सो एभ्री एलिमेन्ट ठीक छ। सो एभ्री एलिमेन्ट अफ जी हैज के भयो त इन्भर्स भयो हैन। हामीले आइडेन्टिटी एलिमेन्ट पनि भेट्यो र सबै एलिमेन्ट जी मा पर्ने त्यसको इन्भर्स हुँदै रहेछ। अब हाम्रो फाइनल क्वेशन के छ क्यान यु कन्क्लुड दैट जी फर्म्स अ ग्रुप भनेर। सो जी चाहिँ ग्रुप हो कि होइन भनेर सोधिरहेछ। सो यसको एन्सर सिन्स के लेख्न सक्यौं जी एउटा अल्जेब्रिक स्ट्रक्चर हो सेटिस्फाइज के सेटिस्फाइज गर्छ यसले क्लोजर प्रपर्टी पनि सेटिस्फाई गर्यो।
त्यसै गरी एसोसिएटिभ अनि एक्जिस्टेन्स अफ आइडेन्टिटी एन्ड इन्भर्स, एक्जिस्टेन्स अफ आइडेन्टिटी एन्ड इन्भर्स, ठिक छ। सबै कुराहरू अफ इच इलिमेन्ट अफ जी भनेर भन्न सक्यो, ठिक छ। सो के भयो त क्लोजर एसोसिएटिभ एक्जिस्टेन्स अफ आइडेन्टिटी र इन्भर्स प्रपर्टी सेटिस्फाई गर्छ। सो जी डट फर्म्स ए ग्रुप भनेर भन्न सकिन्छ, ठिक छ। जीले चाहिँ एउटा ग्रुप फर्म गर्छ भनेर हामीले यहाँबाट भन्न सक्यौँ, ठिक छ। यति नै हो। यो क्वेसन चाहिँ अलिकति लामो नै छ हैन। सो यसरी कहिलेकाहीँ सोध्न सक्छ यो क्वेसन। अब सोधिरहेको हुन्छ, सो कतै प्रब्लम भयो भने चाहिँ सोध्नु होला हामीले हैन। आखिरी प्रब्लम जब तपाईले गर्न सक्नुहुन्छ त्यही त हो नि ठुलो कुरा। नेक्स्ट क्वेसन के छ भने सो दैट द सेट अफ इन्टिजर्स z फर्म्स अ ग्रुप अन्डर द एप्रेसन अफ एडिसन। सो अब यो क्वेसन सल्भ गर्नुपर्ने छ। के रहेछ त सेट अफ इन्टिजर्स z फर्म्स अ ग्रुप अन्डर द अपरेसन अफ एडिसन। सो एडिसनको लागि z सेट अफ इन्टिजर्स दिएको छ। सो z भनेको के हुने रहेछ, z इजिकल्स टु मैले सोलुसन लेखेँ, z इजिकल्स टु चाहिँ यहाँनेरि एकदम धेरै भ्यालुज -3 -2 -1 0 र पोजिटिभतिर पनि सबै भ्यालुज। र द अल्जेब्रिक स्ट्रक्चर इज अल्जेब्रिक स्ट्रक्चर, ठिक छ। यसको अल्जेब्रिक स्ट्रक्चर इज के हुन्छ त z कमा प्लस हुन्छ हैन। प्लसले चाहिँ एडिसनको अपरेसन जनाउँछ। अब पहिलो कुरा ग्रुप फर्म गर्नको लागि क्लोजर प्रपर्टी सेटिस्फाई गर्नुपर्ने हुन्छ, ठिक छ। क्लोजर प्रपर्टी भनेपछि कुनै पनि दुईटा एलिमेन्ट मैले एड गरेँ भने त्यो एलिमेन्ट एड गरिसकेपछि जुन रिजल्ट आउँछ त्यो पनि हाम्रो z भन्ने सेटमा पर्नुपर्छ, ठिक छ। सो तपाईलाई थाहा छ इन्टिजरको कुनै पनि नम्बर सम गर्यो भने के हुन्छ त त्यो इन्टिजरमै पर्छ हैन। किनभने फ्र्याक्सनल नम्बर त दिँदैन एडिसन गर्दा, इन्टिजर नम्बर एड गरिरहेको छ भने फ्र्याक्सन दिँदैन। सो पोजिटिभ इन्टिजरहरू एड गरियो भने पोजिटिभ या भ्यालु आउँछ, नेगेटिभ गरियो भने नेगेटिभ आउँछ, नेगेटिभ पोजिटिभ गरियो भने कि त पोजिटिभ कि त नेगेटिभ आउन सक्छ हैन। सो त्यो एलिमेन्ट्सहरू त सबै जेडमै पर्छ नि त हैन, जेड भन्दा बाहिर त कहिले जाँदैन। सो यहाँनिर हामीले सिधै के लेख्छौँ, लेट ए कमा बी बिलोङ्स टु जेड भनेर लेख्छौँ। देन ए प्लस बी पनि बिलोङ्स टु जेड नै हुन्छ हैन। हेन्स क्लोजर प्रपर्टी इज सेटिस्फाइड, हेन्स क्लोजर प्रपर्टी इज सेटिस्फाइड। यसले चाहिँ क्लोजर प्रपर्टी सेटिस्फाई गर्दो रहेछ। दोस्रोमा हामीले के सेटिस्फाई गर्नुपर्ने हुन्छ, एसोसिएटिभिटी सेटिस्फाई गर्नुपर्ने हुन्छ। यसको लागि इफ ए कमा बी कमा सी बिलोङ्स टु जेड देन के हुन्छ त ए प्लस बी प्लस सी हुन्छ। यसको मतलब हामीले यो भनेको ए प्लस बी प्लस सी नै गरौँ जस्तो, यो चाहिँ बिलोङ्स टु जेड हुन्छ। भर्खरै हामीले क्लोजर प्रपर्टीमा सेटिस्फाई गरिसक्यो। बी प्लस सी पनि बिलोङ्स टु जेड हुन्छ। सो बी प्लस सीको एउटा रिजल्ट आयो, त्यो हामीले एसँग एड गरियो भने पनि आखिरी जेडमै पर्छ। एन्ड ए प्लस बी प्लस सी इज इक्वल्स टु ए प्लस बी प्लस सी हुन्छ, यो पनि बिलोङ्स टु जेड नै हुन्छ। देयरफोर ए प्लस बी प्लस सी यसरी ब्र्याकेट यहाँ हालियो र यहाँनिर ए प्लस बी प्लस सी के हुन्छ सेटिस्फाई भयो। हेन्स एसोसिएटिभ प्रपर्टी इज सेटिस्फाइड। यहाँबाट हामीले एसोसिएटिभ प्रपर्टीलाई के गर्यौँ त सेटिस्फाई गर्यौँ। अर्को प्रपर्टी भनेको एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट। आइडेन्टिटी इलिमेन्ट पनि भेट्नुपर्ने हुन्छ। आइडेन्टिटी इलिमेन्ट भनेपछि हाम्रो फर्मुला छ नि हामीसँग, हामीले डेराइभ गरेको कुनै इलिमेन्टलाई त्योसँग एड गर्यो भने हाम्रो कुनै इलिमेन्टै आउनुपर्छ हैन। कुनै इलिमेन्टलाई आइडेन्टिटीसँग एड गरियो भने त्यसले के दिनुपर्छ त त्यो पुरानै इलिमेन्ट दिनुपर्छ। सिन्स यहाँनिर 0 इज एन इन्टिजर, ठिक छ। 0 एउटा इन्टिजर र हामीले के पनि थाहा छ भने ए प्लस 0 इज इक्वल्स टु 0 प्लस ए इज इक्वल्स टु ए नै आउँछ हैन, र यो बिलोङ्स टु जेड हुन्छ, ठिक छ। 0 इज एन इन्टिजर र 0 चाहिँ जेडमा पर्ने नै भयो। र कुनै पनि इलिमेन्टलाई एसँग एड गरियो, सपोज एलाई एसँग एड गरियो भने एलाई 0सँग एड गरियो भने
यसले हामीलाई a नै दिने रहेछ। सो यसको मतलब के भयो 0 acts as आइडेन्टिटी एलिमेन्ट भनेर भन्न सक्यो। ठीक छ 0 acts as आइडेन्टिटी एलिमेन्ट 0 चाहिँ हाम्रो आइडेन्टिटी एलिमेन्ट भयो। ठीक छ आइडेन्टिटी एलिमेन्ट भेट्यो। अब अर्को छ एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट। एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट छ। सो इन्भर्स एलिमेन्ट एक्जिस्ट गर्छ कि गर्दैन। सो अब यहाँनेरि इफ a बिलोङ्स टु z ठीक छ a बिलोङ्स टु z हुन्छ भने देन माइनस a पनि बिलोङ्स टु z नै हुन्छ। 1 बिलोङ्स टु सेट अफ इन्टेजर छ भने -1 पनि इन्टेजरमै पर्छ। त्यसैगरी -2 चाहिँ इन्टेजर हो भने 2 पनि त इन्टेजर हो किनभने सबै पोजिटिभ नेगेटिभ नम्बर्सहरू त इन्टेजरमा पर्न सक्छ। सो त्यो भएर हामीले यो कुरा लेख्यौँ। अब a प्लस माइनस a इजिकल्स टु माइनस a प्लस a इजिकल्स टु 0 हुन्छ। 2 - 2 अथवा -2 + 2 भनेको के हुन्छ 0 हुन्छ। -3 + 3 अथवा 3 - 3 भनेको 0 हुन्छ। सो यो भनेको सबै एलिमेन्ट्सको लागि हुने भयो। हेन्स के लेख्न सक्यो त -a इज इन्भर्स एलिमेन्ट अफ a इन z भनेर लेख्न सक्यो। सो यहाँबाट के हेरियो त भन्दा सबै कुरा सेटिस्फाई भयो नि। क्लोजर प्रपर्टी पनि सेटिस्फाई भयो, एसोसिएटिभिटी पनि भयो, आइडेन्टिटी एलिमेन्ट पनि रहेछ र इन्भर्स एलिमेन्ट पनि रहेछ। सो यहाँबाट के भन्न सक्यो एबोभ अपरेशन्स ठीक छ एबोभ अपरेशन्स आर ट्रू फर अल एलिमेन्ट्स ठीक छ आर ट्रू फर अल एलिमेन्ट्स अफ z भन्न सक्यो। देयरफोर set of integers z plus forms a group ठीक छ यसले चाहिँ एउटा ग्रुप फर्म गर्दो रहेछ भन्ने कुरा हामीले भन्न सक्छौँ। ठीक छ यसरी हामीले ग्रुप फर्म गर्यौँ। सजिलो छ क्वेसनहरु त्यस्तो गाह्रो केही पनि सोध्दैन है। गाह्रो साह्रो पर्यो भने त हामी एकअर्काको साथी नै हौ सोध्दा भइहाल्छ। सो नेक्स्ट के छ भने बाइनरी अपरेसन एस्टेरिस्क डिफाइन्ड अन द सेट S is equals to ABC is presented in the following केलिज टेबल। मैले अलिकति केलिजको स्पेलिङ CAYLEY हुन्छ है। केलिज टेबलमा फर्म गर्छ भनेर भनेको छ र एउटा केलिज टेबल देखाएको छ यहाँनेरि। यसले के देखाएर भनिरहेछ भन्दा यो चाहिँ एउटा ग्रुप हो भनेर प्रुभ गर भनिरहेछ। ठीक छ यहाँनेरि सानो टेबल बनाएको छु मैले। सो अलिकति जुम इन गर्नुपर्छ है। सो यो सानो टेबल छ बुझ्नु होला नि क्वेसन। यसले चाहिँ यहाँनेरि एउटा अपरेसन छ। यो के अपरेसन यसले के काम गर्छ त्यो त भनेको छैन र यो चाहिँ एउटा ग्रुप हुन्छ भनेर देखा भनेको छ। सो यो केलिज टेबल देख्यौँ हामीले। पहिलो कुरा हामीले के देखाउनु पर्ने हुन्छ क्लोजर प्रपर्टी। ठीक छ क्लोजर प्रपर्टी चाहिँ सेटिस्फाई गर्छ कि गर्दैन भन्ने कुरा हेर्नुपर्छ। यहाँनेरि हेर्दाखेरि फ्रम द के लेख्न सकिन्छ फ्रम द एबोभ टेबल जुन टेबल चाहिँ यहाँनेरि देखिराख्नु भएको छ है। फ्रम द टेबल we see that operation asterisk defined on any two elements operation asterisk defined on any two elements ठीक छ कुनै दुईटा एलिमेन्ट्स अफ S gives an element of S सो कुनै पनि दुईटा अपरेसन गर्यो भने S को एलिमेन्ट्स दिन्छ। ABC S को एलिमेन्ट हो। अब यहाँनेरि अपरेट गरिसकेपछि जुन जुन भ्यालुहरु आएको छ त्यो सबै कहाँनेरि परेको छ त S भित्रै परेको छ। ABC BCA CAB भनेपछि S भित्रै परेको छ नि। सो यहाँनेरि के भन्न सकिन्छ त हेन्स S इज क्लोज्ड अन्डर अपरेसन एस्ट्रिक्स अपरेसनमा क्लोज हुने रहेछ भन्ने कुरा देखिन्छ। अब दोस्रो कुरा भनेको एसोसिएटिभिटी देखाउनु पर्ने छ। एसोसिएटिभिटी अफ एस्ट्रिक्स ठीक छ। सो एसोसिएटिभिटी देखाउनको लागि यहाँनेरि A एस्ट्रिक्स B एस्ट्रिक्स C गरियो अरे। सो A एस्ट्रिक्स अब B एस्ट्रिक्स C भनेपछि के आउँदो रहेछ A आउँदो रहेछ। ठीक छ र A एस्ट्रिक्स A गर्दाखेरि A नै आउँछ। त्यसैगरी अर्कोचोटि हामीले के गर्यौं यहाँनेरि A एस्ट्रिक्स B एस्ट्रिक्स C गर्यौं। अब A एस्ट्रिक्स B ले के दिने रहेछ B दिने रहेछ र B एस्ट्रिक्स C ले के दिन्छ B एस्ट्रिक्स C ले A नै दिन्छ। सो यसको मतलब यहाँबाट के आयो A एस्ट्रिक्स B एस्ट्रिक्स C इज इक्वल्स टु
ए एस्ट्रिक्स बी एस्ट्रिक्स सी यसरी निकाल्यौँ हामीले। सो हेन्स यहाँनिर के लेख्न सकिन्छ, एस्ट्रिक्स सेटिस्फाइज एसोसिएटिभ प्रपर्टी इन एस। ठिक छ, यसले चाहिँ एसोसिएटिभ प्रपर्टी अन यसलाई के गर्ने रहेछ, सेटिस्फाई गर्ने रहेछ। तेस्रोमा के छ हाम्रो, एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट, एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट। ठिक छ, आइडेन्टिटी इलिमेन्टको एक्जिस्टेन्स। सो यहाँबाट के देखिन्छ, आइडेन्टिटी इलिमेन्ट छ कि छैन। सपोज ए एस्ट्रिक्स ए गर्दा ए नै आयो। ठिक छ, बी एस्ट्रिक्स सी गर्दा यो त काम भएन, यसरी त भन्न मिल्दैन है। सो यहाँनिर हेर्नुहोस् है, ए एस्ट्रिक्स ए गर्दा ए आयो, बी एस्ट्रिक्स ए गर्दा बी नै आयो, सी एस्ट्रिक्स ए गर्दा सी आयो। ठिक छ, कुरा देखिराख्नु भएको छ। ए एस्ट्रिक्स ए गर्दा ए आयो, बी एस्ट्रिक्स ए गर्दा बी नै आयो र सी एस्ट्रिक्स ए गर्दा सी नै आयो भने चाहिँ ए भनेको त हाम्रो आइडेन्टिटी इलिमेन्ट रहेछ। किनभने कुनै पनि इलिमेन्ट एबिसीले अपरेट गर्दाखेरि के भयो त, सेम त्यही नै इलिमेन्ट एबिसी नै आइपुग्यो भनेपछि ए हाम्रो आइडेन्टिटी इलिमेन्ट रहेछ। सो हामीले के लेख्न सक्छौँ, सिन्स ए एस्ट्रिक्स ए इज इक्वल्स अथवा ए एस्ट्रिक्स ए इज इक्वल्स टु ए एस्ट्रिक्स बी इज इक्वल्स टु बी र अनि यहाँ इज इक्वल्स टु बी एस्ट्रिक्स ए पनि लेख्दा हुन्छ। त्यसै गरी एन्ड सी एस्ट्रिक्स ए इज इक्वल्स टु सी इज इक्वल्स टु ए एस्ट्रिक्स सी हुने रहेछ। हेन्स के हुने रहेछ, ए इज आइडेन्टिटी इलिमेन्ट। ठिक छ, ए चाहिँ आइडेन्टिटी इलिमेन्ट रहेछ। कता त, अन यसमा ए चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट रहेछ। त्यसै गरी लास्टमा अब एक्जिस्टेन्स अफ इन्भर्स, एक्जिस्टेन्स अफ इन्भर्स पनि हेर्नु पर्यो। सो इन्भर्स इलिमेन्ट कतिखेर एक्जिस्ट हुन्छ होला त, इन्भर्स इलिमेन्ट एक्जिस्ट हुनको लागि के हुनु पर्यो त, हामीले आइडेन्टिटी इलिमेन्ट पाउन सक्नु पर्यो। जस्तै बी ए एस्ट्रिक्स ए गर्दा ए आयो, सो ए को इन्भर्स ए नै हुने भयो किनभने ए लाई ए सँग अपरेट गर्दाखेरि ए नै आयो। त्यसै गरी बी लाई सी सँग अपरेट गर्दा ए आयो, सो बी को इन्भर्स इलिमेन्ट के रहेछ, सी रहेछ किनभने बी एस्ट्रिक्स सी गर्दाखेरि ए आयो। त्यसै गरी सी एस्ट्रिक्स बी गर्दाखेरि ए आउने रहेछ हैन, सी एस्ट्रिक्स बी गर्दाखेरि के आउने रहेछ त, ए आउने रहेछ। सो यहाँबाट इन्भर्स इलिमेन्ट पनि भेट्यो। सो हामीले के लेख्न सक्यौँ, ए एस्ट्रिक्स ए इज इक्वल्स टु ए हैन। सो यहाँबाट के लेख्न, सो ए इज इन्भर्स अफ ए भन्न सक्यो। त्यसै गरी बी एस्ट्रिक्स सी इज इक्वल्स टु ए इज इक्वल्स टु सी एस्ट्रिक्स बी भन्न सक्यो। सो बी एन्ड सी आर इन्भर्स इलिमेन्ट्स। ठिक छ, बी एन्ड सी आर इन्भर्स इलिमेन्ट्स अफ सी एन्ड बी रेस्पेक्टिभली भन्न सक्यो। के भन्न सक्यो त, बी को इन्भर्स इलिमेन्ट सी रहेछ र सी को इन्भर्स इलिमेन्ट चाहिँ बी रहेछ भन्न सक्यो। सो यहाँनिर हामीले चारवटै प्रपर्टी सेटिस्फाई गर्यौँ। क्लोजर प्रपर्टी पनि सेटिस्फाई हुँदो रहेछ, एसोसिएटिभ पनि हुँदो रहेछ, आइडेन्टिटी पनि रहेछ र इन्भर्स पनि रहेछ। ठिक छ, देयरफोर के लेख्न सकिन्छ त, यस कमा एस्ट्रिक्स फर्म्स ए ग्रुप भनेर लेख्न सक्यो। ठिक छ, चारवटै प्रपर्टी यस्तो मजाले सेटिस्फाई भइरहेछ भने त ग्रुप त लेख्नै पर्यो नि, यदि त यसको भ्यालु छ, यति गर्न पायो। सो अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन, लेट जी इज इक्वल्स टु 0 1 2 3 छ, सो द्याट जी फर्म्स अ ग्रुप अन्डर द एडिसन मोड्युलो 4 भनेर भनेको छ। ठिक छ, एडिसन मोड्युलो 4 मा चाहिँ के गर्ने रहेछ, त्यसले ग्रुप बनाउँदो रहेछ। हामीले सुरुमै एउटा क्वेसन गरेका थियौँ, त्यही क्वेसन त हो कि जस्तो लाग्यो, सुरुमा कतै गरे जस्तो लाग्छ, एडिसन मोड्युलो 3 भनेर, एडिसन मोड्युलो 3 भनेर गरेका थियौँ कि थिएनौँ हामीले, तर एडिसन मोड्युलो 3 त गऱ्यौँ होला, तर यसलाई ग्रुप चाहिँ हामीले प्रुभ गरेका थिएनौँ होला है। ठिक छ, ग्रुपै प्रुभ गरौँ न त। ल, सुरुमा यसको कम्पोजिसन टेबल बनाउनु पर्यो। सो सोलुसनमा के लेख्यो भन्दा, द कम्पोजिसन टेबल अफ जी, द कम्पोजिसन टेबल अफ जी अन्डर एडिसन मोड्युलो 4। ठिक छ, अन्डर एडिसन मोड्युलो 4 प्लस 4 इज के हुन्छ त, यहाँनिर प्लस 4 लेख्यो, 0 1 2
3 लेख्यो, यतापट्टि 0 1 2 3 भनेर लेख्यो। अब यहाँनिर 0 0 गर्दा 0 हुन्छ, यहाँ 1 हुन्छ, यहाँ 2 हुन्छ, यहाँनिर 3 हुन्छ, यहाँनिर 1 हुन्छ, यहाँनिर 2 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ 0 हुन्छ। त्यसै गरी यहाँनिर 2 हुन्छ, यहाँ 3, यहाँ 0, यहाँनिर 1। त्यसै गरी यहाँनिर 3 0 1 2 हुन्छ। ठिक छ। सो एडिसन मोडुलो त गर्न आइहाल्छ। तपाईले के गर्नु भनेर त सुरुमा एडिसन गर दुईटा एलिमेन्ट बिच 2 एलिमेन्ट बिच एडिसन गर, त्यसपछि त्यसको रिमाइन्डर झिक कसरी भन्दा डिभाइड बाइ 4 गरेर 4 ले डिभाइड गरेर रिमाइन्डर झिक। सो मैले कुनै दुईटा लिए, तपाईले बुझिहाल्नुहुन्छ। सपोज 2 र 3 लिए अरे, सुरुमा 2 र 3 एलिमेन्ट लिए र यसले के भन्दा चाहिँ अपरेसनले सुरुमा दुईटालाई एड गर, मैले एड गरे, त्यसपछि यसको रिमाइन्डर झिक डिभाइड बाइ 4 गर्दा। सो 4 ले डिभाइड गरे, 4 1 जा 4, रिमाइन्डर कति आयो 1 आयो। सो 2 एडिसन मोड्युलो 4 3 भनेको कति आउने रहेछ 1 आउने रहेछ। ठिक छ। यसरी हामीले काम गरियो। यो त बुझिहाल्नु तपाईहरुले के भइरहेछ भनेर अब त हैन। सो अब यसले चाहिँ एउटा ग्रुप बनाउँछ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ। ठिक छ। यसले एउटा ग्रुप बनाउँछ। ग्रुप प्रुभ गर्न के चाहिन्छ हामीलाई? क्लोजर, एसोसिएटिभिटी, आइडेन्टिटी र इन्भर्स चाहिन्छ। यो चारवटा कुराहरु चाहिने हुन्छ। सो यसको लागि सुरुमा त हामीले क्लोजर प्रपर्टी हुन्छ भनेर देखाउनु पर्ने छ। क्लोजर प्रपर्टी। सो यहाँनेर हेर्नुस् त, हामीले कुनै पनि दुईटा एलिमेन्ट्सहरुलाई एडिसन मोडुलो 4 गर्यौं भने, ठीक छ, कुनै पनि दुईटा एलिमेन्ट्सहरुलाई एडिसन मोडुलो 4 गर्यौं। सो यो गर्दाखेरि यहाँबाट के देखियो त 0 1 2 3 0 1 2 3 छ। सो फ्रम एबोभ टेबल के देखिन्छ? we see that sum of any two elements ठीक छ, sum of any two elements of G modulo 4 ठीक छ, G modulo 4 is again an element of G, भनेर देख्न सकिन्छ। किन भन्दा हेर्नु त यहाँनेरि हामीले अपरेट गर्यौं, यो एलिमेन्ट छ जुन यहाँको र यो एलिमेन्ट हामीले यसरी अपरेट गर्दाखेरि आखिर जी कै एलिमेन्ट त देखियो हैन। जुन भ्यालुलाई जुनसँग अपरेट गर्दा पनि जी कै एलिमेन्ट आयो। सो यहाँबाट के भन्न सकिन्छ? सो एडिसन मोडुलो 4 सेटिस्फाइज क्लोजर प्रपर्टी इन जी। ठीक छ। यसले चाहिँ क्लोजर प्रपर्टी इन जी लाई के गर्छ? सेटिस्फाई गर्छ। अब दोस्रो छ एसोसिएटिभिटी भनेर। सो हामीले कुनै दुई तीनटा एलिमेन्ट्स लियौं, 1 2 3 लियौं अरे। सो 1 एडिसन मोडुलो 4 2 एडिसन मोडुलो 4 3 भनेर लियौं। सो आखिर टेबलबाट हेर्न सकिन्छ 2 एडिसन मोडुलो 3 भनेको 1 आउँछ। ठीक छ। सो 1 यहाँनेर एडिसन मोडुलो 1 आयो। सो 1 1 भनेको कति हुन्छ? 1 1 भनेको 2 हुने रहेछ यहाँनेर। अब अर्को चोटी 1 एडिसन मोडुलो 4 2 एडिसन मोडुलो 3। सो यो भनेको 0 आउँछ। सरी 1 एडिसन मोडुलो 4 3 भनेको के आउँछ? मैले गल्ती गरे कि 1 एडिसन मोडुलो 2 भनेको 3 आउँछ। ठीक छ। यो भनेको 3 भयो। 3 एडिसन मोडुलो 4 3 भयो। यो भनेको कति आउँछ? 3 र 3 गर्दाखेरि 2 आउँछ। सो 2 आयो। सो यहाँबाट के देख्न सकिन्छ? देयरफोर 1 अथवा यहाँनेर हामीले सिधै के लेख्न सक्छौं? दिस इज ट्रू फर अल एलिमेन्ट्स इन जी। ठीक छ। अल एलिमेन्ट्स इन जी यहाँ पनि सेटिस्फाई भयो एसोसिएटिभिटी प्रपर्टी। थर्डमा आइडेन्टिटी भेट्नु पर्ने छ। आइडेन्टिटी। सो आइडेन्टिटी हेर्नु त यहाँनेर 0 एडिसन मोडुलो 4 0 भनेको 0, 1 एडिसन मोडुलो 0 भनेको 1, 2 एडिसन मोडुलो 4 0 भनेको 2, 3 एडिसन मोडुलो 4 0 भनेको 3 नै हुने रहेछ। सो यहाँबाट के देखियो त? यतापट्टिको एलिमेन्ट्सहरु जुन हामीले लेखेका छौं त्यो चाहिँ 0 सँग एडिसन मोडुलो गर्यो भने यहीँको एलिमेन्ट्सहरु हामीले पाउने रहेछौं। सो 0 भनेको हाम्रो के भयो? आइडेन्टिटी भयो। सो we see, so here 0 is identity element। ठीक छ। आइडेन्टिटी एलिमेन्ट। त्यसैगरी फोर्थमा अब इन्भर्स देखाउनु पर्ने छ है। सो इन्भर्स देखाउनको लागि यहाँनेर हेर्नुस् त 0 एडिसन मोडुलो 4 0 भनेको आइडेन्टिटी एलिमेन्टले 0 दिन्छ। ठीक छ। सो 0 को इन्भर्स 0 भयो।
1 एडिसन मोड्युलो 3 भनेको 0 दिन्छ। सो 1 र 3 इन्भर्स भयो किनभने 1 एडिसन मोड्युलो 4 3 गर्यो भने 0 दिन्छ। 2 एडिसन मोड्युलो 4 2 गर्यो भने 0 दिने रहेछ। सो 2 को इन्भर्स 2 हुने रहेछ। 3 एडिसन मोड्युलो 4 1 भनेको 0 दिने रहेछ। सो 3 को इन्भर्स 0 हुने रहेछ। सो यहाँनिर हामीले के लेख्न सक्छौँ भन्दा 0 एडिसन मोड्युलो 4 0 भनेको 0 हुन्छ। त्यसै गरी 1 एडिसन मोड्युलो 4 3 भनेको 0 हुने रहेछ। त्यसै गरी 3 एडिसन मोड्युलो 4 1 भनेको 0 हुने रहेछ। एन्ड 2 एडिसन मोड्युलो 4 2 भनेको 0 हुने रहेछ। सो सबै एलिमेन्ट्सहरूको इन्भर्स भेट्यो नि। तपाईँले एक लाइन के लेख्ने, सो इन्भर्स एलिमेन्ट्स अफ 0 1 2 3 आर भनेर के लेख्ने 0 3 2 1 भनेर लेख्ने है। सो यहाँबाट के देखियो त आइडेन्टिटी इन्भर्स एसोसिएटिभिटी क्लोजर प्रपर्टी सबै सेटिस्फाई भयो। हेन्स हामीले के लेख्न सक्यौँ लास्टली जी एडिसन मोड्युलो 4 फर्म्स ए ग्रुप भनेर लेख्न सक्यौँ। ठिक छ, यसले एउटा के गर्ने रहेछ त ग्रुप फर्म गर्ने रहेछ भन्ने कुरा हामीले प्रुभ गर्यौँ। ठिक छ, सजिलै छ, माथि पनि हामीले एक्जाम्पलहरू गरेको नै। सो सायद केही प्रब्लम छैन होला। नेक्स्टतिर जाउँ। इफ जी फर्म्स ए ग्रुप अन्डर द अपरेसन स्टार अथवा एस्ट्रिक्स विथ एन आइडेन्टिटी इलिमेन्ट ए प्रिपेयर अ केलिज टेबल। सो यहाँनिर एउटा आइडेन्टिटी इलिमेन्ट ए छ अरे र यसले एउटा ग्रुप बनाउँदो रहेछ अन्डर अपरेसन एस्ट्रिक्स। देन यसको केलिज टेबल बनाउनु पर्यो। सो सुरुमा एक दुईवटा कुरा ख्याल राख्नुपर्ने हुन्छ। हियर के छ त ए इज आइडेन्टिटी इलिमेन्ट। आइडेन्टिटी इलिमेन्ट त जसरी भए पनि चाहियो। आइडेन्टिटी इलिमेन्ट फर जी सो के हुन्छ त ए एस्टरिक्स ए इज इक्वल्स टु ए एन्ड ए एस्टरिक्स बी इज इक्वल्स टु बी एस्टरिक्स ए इज इक्वल्स टु बी हुन्छ। ठिक छ, यो कुरा त हुनै पर्यो। अब अगेन ए एस्ट्रिक्स इन्भर्स पनि चाहियो नि त हामीलाई। ए एस्ट्रिक्स ए भयो, सो ए इज इन्भर्स अफ ए भयो। अब ए एस्ट्रिक्स बी इज इक्वल्स टु त बी हुन्छ। सो यहाँ एउटा ग्रुप फर्म भएको छ, बी को पनि हामीले इन्भर्स चाहियो। ए एस्ट्रिक्स बी गर्दा बी हुन्छ भनेपछि यो त भएन, यहाँ त ए आउनु पर्यो। सो यहाँनिर बी एस्ट्रिक्स बी इज इक्वल्स टु चाहिँ ए हुन्छ, यो कुरा हुनु पर्यो। ठिक छ, बी एस्ट्रिक्स बी इज इक्वल्स टु ए हुनुपर्छ। सो बी इज इन्भर्स अफ बी हुनुपर्छ। ठिक छ, किनभने यहाँनिर हेर्नु न बी को ठाउँमा ए राख्यो भने त बी दिन्छ, एउटा आइडेन्टिटी इलिमेन्टको काम गरिरहेको छ। सो बी नै चाहिँ हाम्रो के हुनु पर्यो इन्भर्स अफ बी हुनु पर्यो। सो यसको कम्पोजिसन टेबल इज, अब यति भइसकेपछि कम्पोजिसन टेबल इज भनेर यहाँनिर स्टार लेख्यो, यहाँनिर एबी, यहाँनिर एबी लेख्यो। अब ए एस्ट्रिक्स ए भनेको ए हुन्छ, बी एस्ट्रिक्स ए भनेको बी नै हुन्छ किनभने ए भनेको आइडेन्टिटी इलिमेन्ट। ए एस्ट्रिक्स बी भनेपछि बी नै हुन्छ, बी एस्ट्रिक्स बी भनेपछि ए हुन्छ। यो चाहिँ हाम्रो के हुनु गयो कम्पोजिसन टेबल हुनु गयो। सो यहाँनिर फेरि हामीले केही ग्रुप थ्योरीको इम्पोर्टेन्ट क्वेसन्सहरू गऱ्यौँ, केलिज टेबल बनाउने र ग्रुप कसरी प्रुभ गर्न सकिन्छ भन्ने क्वेसनहरू गर्नु। अर्को भिडियो पनि बाँकी नै छ अझै। अर्को भिडियोमा हामीले अब पर्म्युटेसन ग्रुपहरू सम्बन्धी अलिकति रमाइलो ग्रुपहरू जुन छ रियल वर्ल्ड एक्जाम्पलको ग्रुपहरू छ त्यो सम्बन्धी केही प्रब्लम्सहरू गर्छौँ। सो यहाँनिर तपाईँहरूलाई केही प्रब्लम्स छ बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्नु होला, हामीले कमेन्ट गर्नु होला ताकि हामीले तपाईँहरूको प्रब्लम सल्भ गर्न सक्नु है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।